आउनुहोस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। यी वर्ड मिनिङ तपाईहरूले जान्नै पर्छ। इंग्लिश बोल्नको लागि, लेख्नको लागि यी शब्दहरूको तपाईमा ज्ञान हुनै पर्छ र हामीले तपाईलाई यसरी नै सिकाउँदै जानेछौँ। जाना जानी भनेर भन्नलाई इंग्लिशमा के भन्ने? intentionally. intentionally. जाना जानीलाई intentionally. अन्जानमा भन्नु पर्यो भने unintentionally. intentionally को अगाडि on राखेर unintentionally. unintentionally. अभिप्राय अथवा आशय भन्नलाई इंग्लिशमा intention. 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 हिँड्नु अथवा जानुलाई leave. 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 अनि अनुमति दिनुलाई let. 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 अनि अर्को परमिशन पनि भनिन्छ। सुन्नु अथवा ध्यान दिनुलाई listen. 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 यसमा t silent हुन्छ। listen. listen. स्मृति अथवा स्मरण शक्ति memory. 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 सन्देश, समाचार अथवा खबरलाई message. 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 रिस उठाउनुलाई के भन्ने? irritate. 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 मलाई इरिटेट नगर न पनि भन्छौं नि हामी इंग्लिशमा irritate. फुकाल्नुलाई के भन्ने? take off. take off. takeoff. take off. त्यस्तै गरी लाउनु, खास गरी कपडाहरूलाई के भन्ने? put on. put on. put on. नुहाउनुलाई के भन्ने? take a shower. take a shower. अनि थुक्नुलाई spit. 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 र्याल चुहाउनुलाई के भन्ने? drool. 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 गल्ती स्वीकार्नुलाई confess. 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 गल्ती अस्वीकार गर्नुलाई deny. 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 प्रश्न अथवा सवाल गर्नुलाई के भन्ने? question. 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 अनि उत्तर दिनुलाई चाहिँ answer. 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 गुलियो अथवा मिठोलाई sweet. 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 विवाद गर्नुलाई के भन्ने? argue. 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 आइपुग्नुलाई arrive. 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 आक्रमण वा हमला गर्नुलाई attack. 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 गहिरोलाई deep. deep. deep.
अनि गहिरो पार्नु अथवा गहिर्याउनुलाई deepen, D-E-E-P-E-N, deepen. दाबी गर्नुलाई claim, C-L-A-I-M, claim. निश्चित अथवा स्पष्टलाई के भन्ने clear cut, clear cut. चिसोलाई cold, C-O-L-D, cold. भए पनिलाई के भन्ने despite, D-E-S-P-I-T-E, despite. निश्चित गर्नुलाई determine, D-E-T-E-R-M-I-N-E, determine. बाहेकलाई else, E-L-S-E, else. अन्त्यलाई के भन्ने end, E-N-D, end. अन्तमा भन्नुपर्दा in the end, in the end. आनन्द मनाउनु अथवा रमाइलो गर्नुलाई इङ्ग्लिशमा enjoy, E-N-J-O-Y, enjoy. प्रवेश हुनु enter, E-N-T-E-R, enter. समग्र अथवा पुरालाई इङ्ग्लिशमा entire, E-N-T-I-R-E, entire. रचना गर्नु अथवा स्थापित गर्नुलाई establish, E-S-T-A-B-L-I-S-H, establish. पूर्ववर्ती अथवा पहिलोलाई के भन्ने former, F-O-R-M-E-R, former. पूर्णिमाको चन्द्रमा अथवा पूर्ण चन्द्रलाई full moon, full moon. वृद्धि अथवा उन्नतिलाई growth, G-R-O-W-T-H, growth. कुनै युक्तिले अथवा कुनै प्रकारले अथवा तथापि भन्नुपर्दा however, however. जसरी भए पनि लाई इङ्ग्लिशमा anyhow, anyhow. तिमी जसरी भए पनि आउनु पर्छ भन्दा हामी त्यतिकै तिमी anyhow आऊ है भन्छौं नि, हो त्यस्तै anyhow, जसरी भए पनि. शक्तिशाली अथवा प्रभाव भन्नुपर्दा impact, impact, I-M-P-A-C-T, impact. बढ्नु वा बढाउनु, वृद्धि गर्नु वा हुनु लाई के भन्ने increase, increase, I-N-C-R-E-A-S-E, increase. वास्तवमा भन्नुपर्दा indeed, I-N-D-E-E-D, indeed. निर्दिष्ट गर्नु, सूचित गर्नु अथवा जानकारी वा थाहा दिनुलाई indicate, indicate. प्रत्येक अथवा एक्लो अथवा खास अथवा विशेष भन्नुपर्दा individual, individual. सट्टामा अथवा बदलामा भन्नुपर्दा instead, I-N-S-T-E-A-D, instead. गल्ती भन्नुपर्दा mistake,
mistake, mistake. अल्छी लाग्दो भन्नुपर्दा boring, boring. संयोग भन्नुपर्दा coincidence, coincidence. मूर्खता भन्नुपर्दा stupidity, stupidity. बोझ भन्नलाई burden, burden, burden. क्रोधित भन्नलाई annoyed, annoyed, annoyed. अनुभव भन्नु पर्यो भने इंग्लिशमा experience, experience. बाध्यतालाई compulsion, compulsion, compulsion. अपूर्ण अथवा पूर्ण नभएकोलाई incomplete, complete को अर्थ हुन्छ पूर्ण र incomplete को अर्थ हुन्छ अपूर्ण, पूरा नभएको. बहुमूल्य भन्नुपर्दा precious, precious, precious. कपटी अथवा ढोंगी भन्नलाई pretentious, pretentious. टोक्नुलाई इंग्लिशमा bite, bite, bite. रोप्नु अथवा छर्नुलाई sow, sow, sow. नराम्रो मान्नु अथवा मनमा लिनुलाई mind, mind, mind. mind नगर ल भन्छौं नि हामी, नराम्रो नमान ल भन्न खोजेको. don't mind. हिसाब गर्नुलाई calculate, calculate, calculate. गुनासो गर्नुलाई complain, complain, complain. डरलाग्दो अथवा भयानक भन्नुपर्दा के भन्ने terrible, terrible, terrible. कोमल भन्नुपर्दा के भन्नुपर्छ tender, tender, tender. युवालाई इंग्लिशमा youth, youth, youth. प्रचुर अथवा पर्याप्त भन्नलाई sufficient, sufficient, sufficient. लजालुलाई के भन्ने shy, shy, shy. राय अथवा विचारलाई opinion, opinion, opinion. अपमान गर्नु अथवा ठेस पुर्याउनुलाई offend, offend, offend. दुर्भाग्य भन्नुपर्दा misfortune, misfortune, misfortune. अपरिपक्व भन्नुपर्दा immature, immature, immature,
immature र परिपक्व भन्नुपर्दा mature। सत्य अथवा सक्कली भन्नुपर्दा genuine, genuine, genuine। मोहनी लाउनु अथवा मोहित बनाउनुलाई fascinate, fascinate, fascinate। अनि सान्त्वना दिनुलाई इंग्लिशमा भन्ने console, console, console। डर लाग्दो अथवा भयानकलाई के भन्ने awful, awful, awful। चकित हुनुलाई astonished, astonished। अपरिपक्व अथवा कुरा नबुझ्नेलाई के भन्ने त immature, immature। जम्मा अथवा पूर्णतया भन्नुपर्दा altogether, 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 altogether। भ्रमित अथवा अलमल्ल भन्नुपर्दा confused, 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 confused। लापरवाही भन्नु पर्यो भने negligence, negligence, negligence। लोभ लाग्दो लोभ्याउने खालको भन्नुपर्दा tantalizing, के भन्ने tantalizing, tantalizing, tantalizing। बाङ्गो टिङ्गो अथवा कुटिल भन्नुपर्दा crooked, crooked, crooked। सुन्निएको भन्नुपर्दा swollen, swollen, swollen। छक्क पर्नु अथवा चकित पर्नुलाई astonished, astonished। अपमान गर्नुलाई के भन्ने humiliate, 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 humiliate। कठोर अथवा अशिष्ट भन्नुपर्दा rude, rude, rude। कठोरपन अशिष्टता अथवा असभ्यता भन्नुपर्दा rudeness, rudeness, rudeness। सहनु भन्नुपर्दा के भन्ने bear, bear, bear। खाने बियर हैन यो, सहनु bear। मक्किएको अथवा खिइएको भन्नुपर्दा worn out, worn out, worn out। अनि च्यातिएको अथवा झुत्रे झाम्रेलाई के भन्ने tattered, tattered, tattered। धोका दिनुलाई deceive, deceive, deceive। रातो पिरो हुनुलाई blush, blush, blush। कचकच गर्नुलाई nag, nag, nag।
अनि कचकच गर्नेलाई के भन्ने त? न्यागी। NAGGY न्यागी। आउनुहोस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। यी वर्ड मिनिङ तपाईहरूले जान्नै पर्छ इंग्लिश बोल्नको लागि, लेख्नको लागि। यी शब्दहरूको तपाईमा ज्ञान हुनै पर्छ र हामीले तपाईलाई यसरी नै सिकाउँदै जानेछौँ। जाना जानी भनेर भन्नलाई इंग्लिशमा के भन्ने? intentionally intentionally जाना जानीलाई intentionally अन्जानमा भन्नु पर्यो भने unintentionally intentionally को अगाडि on राखेर unintentionally unintentionally अभिप्राय अथवा आशय भन्नलाई इंग्लिशमा intention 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 हिँड्नु अथवा जानुलाई leave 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 अनि अनुमति दिनुलाई let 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 अनि अर्को परमिशन पनि भनिन्छ। सुन्नु अथवा ध्यान दिनुलाई listen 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 यसमा t साइलेन्ट हुन्छ listen listen स्मृति अथवा स्मरण शक्ति memory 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 सन्देश समाचार अथवा खबरलाई message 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 रिस उठाउनुलाई के भन्ने? irritate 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 मलाई इरिटेट नगर न पनि भन्छौं नि हामी इंग्लिशमा irritate फुकाल्नुलाई के भन्ने? take off take off TAKEOFF take off त्यस्तै गरी लाउनु खास गरी कपडाहरूलाई के भन्ने? put on PUTON put on नुहाउनुलाई के भन्ने? take a shower take a shower अनि थुक्नुलाई spit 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 र्याल चुहाउनुलाई के भन्ने? drool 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 गल्ती स्वीकार्नुलाई confess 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 गल्ती अस्वीकार गर्नुलाई deny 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 प्रश्न अथवा सवाल गर्नुलाई के भन्ने? question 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 अनि उत्तर दिनुलाई चाहिँ answer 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 गुलियो अथवा मिठोलाई sweet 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 विवाद गर्नुलाई के भन्ने? argue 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 आइपुग्नुलाई arrive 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 आक्रमण वा हमला गर्नुलाई attack ATTACK attack
गहिरोलाई डीप, DEEP, डिप। अनि गहिरो पार्नु अथवा गहिर्याउनुलाई डीपन, DEEPEN, डीपन। दाबी गर्नुलाई क्लेम, CLAIM, क्लेम। निश्चित अथवा स्पष्टलाई के भन्ने क्लियर कट, क्लियर कट। चिसोलाई कोल्ड, COLD, कोल्ड। भए पनिलाई के भन्ने डिस्पाइट, DESPITE, डिस्पाइट। निश्चित गर्नुलाई डिटरमिन, DETERMINE, डिटरमिन। बाहेकलाई एल्स, ELSE, एल्स। अन्त्यलाई के भन्ने एन्ड, END, एन्ड। अन्तमा भन्नुपर्दा इन द एन्ड, इन द एन्ड। आनन्द मनाउनु अथवा रमाइलो गर्नुलाई इङ्ग्लिसमा एन्जोय, ENJOY, एन्जोय। प्रवेश हुनु एन्टर, ENTER, एन्टर। समग्र अथवा पुरालाई इङ्ग्लिसमा एन्टायर, ENTIRE, एन्टायर। रचना गर्नु अथवा स्थापित गर्नुलाई एस्टाब्लिश, ESTABLISH, एस्टाब्लिश। पूर्ववर्ती अथवा पहिलोलाई के भन्ने फर्मर, FORMER, फर्मर। पूर्णिमाको चन्द्रमा अथवा पूर्ण चन्द्रलाई फुल मुन, फुल मुन। वृद्धि अथवा उन्नतिलाई ग्रोथ, GROWTH, ग्रोथ। कुनै युक्तिले अथवा कुनै प्रकारले अथवा तथापि भन्नुपर्दा however, however। जसरी भए पनि लाई इङ्ग्लिसमा anyhow, anyhow। तिमी जसरी भए पनि आउनु पर्छ भन्दा हामी त्यत्तिकै तिमी anyhow आऊ है भन्छौं नि, हो त्यस्तै anyhow, जसरी भए पनि। शक्तिशाली अथवा प्रभाव भन्नुपर्दा इम्प्याक्ट, इम्प्याक्ट, IMPACT, इम्प्याक्ट। बढ्नु वा बढाउनु, वृद्धि गर्नु वा हुनुलाई के भन्ने इन्क्रिज, इन्क्रिज, INCREASE, इन्क्रिज। वास्तवमा भन्नुपर्दा इन्डिड, INDEED, इन्डिड। निर्दिष्ट गर्नु, सूचित गर्नु अथवा जानकारी वा थाहा दिनुलाई इन्डिकेट, इन्डिकेट। प्रत्येक अथवा एक्लो अथवा खास अथवा विशेष भन्नुपर्दा इन्डिभिजुअल, इन्डिभिजुअल। सट्टामा अथवा बदलामा भन्नुपर्दा instead, INSTEAD,
instead. गल्ती भन्नुपर्दा mistake, mistake, mistake. अल्छी लाग्दो भन्नुपर्दा boring, boring. संयोग भन्नुपर्दा coincidence, coincidence. मूर्खता भन्नुपर्दा stupidity, stupidity. बोझ भन्नलाई burden, burden, burden. क्रोधित भन्नलाई annoyed, annoyed, annoyed. अनुभव भन्नु पर्यो भने इंग्लिशमा experience, experience. बाध्यतालाई compulsion, compulsion, compulsion. अपूर्ण अथवा पूर्ण नभएकोलाई incomplete, complete को अर्थ हुन्छ पूर्ण र incomplete को अर्थ हुन्छ अपूर्ण, पूरा नभएको. बहुमूल्य भन्नुपर्दा precious, precious, precious. कपटी अथवा ढोंगी भन्नलाई pretentious, pretentious. टोक्नुलाई इंग्लिशमा bite, bite, bite. रोप्नु अथवा छर्नुलाई sow, sow, sow. नराम्रो मान्नु अथवा मनमा लिनुलाई mind, mind, mind. माइन्ड नगर ल भन्छौं नि हामी, नराम्रो नमान ल भन्न खोजेको. Don't mind. हिसाब गर्नुलाई calculate, calculate, calculate. गुनासो गर्नुलाई complain, complain, complain. डर लाग्दो अथवा भयानक भन्नुपर्दा के भन्ने terrible, terrible, terrible. कोमल भन्नुपर्दा के भन्नुपर्छ tender, tender, tender. युवालाई इंग्लिशमा youth, youth, youth. प्रचुर अथवा पर्याप्त भन्नलाई sufficient, sufficient, sufficient. लजालुलाई के भन्ने shy, shy, shy. राय अथवा विचारलाई opinion, opinion, opinion. अपमान गर्नु अथवा ठेस पुर्याउनुलाई offend, offend, offend. दुर्भाग्य भन्नुपर्दा misfortune, misfortune, misfortune. अपरिपक्व भन्नुपर्दा
immature, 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 र परिपक्व भन्नुपर्दा mature. सत्य अथवा सक्कली भन्नुपर्दा genuine, GENUINE, genuine. मोहनी लाउनु अथवा मोहित बनाउनुलाई fascinate, FASCINATE, fascinate. अनि सान्त्वना दिनुलाई इंग्लिशमा भन्ने console, CONSOLE, console. डर लाग्दो अथवा भयानकलाई के भन्ने awful, AWFUL, awful. चकित हुनुलाई astonished, astonished. अपरिपक्व अथवा कुरा नबुझ्नेलाई के भन्ने त immature, immature. जम्मा अथवा पूर्णतया भन्नुपर्दा altogether, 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 altogether. भ्रमित अथवा अलमल्ल भन्नुपर्दा confused, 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 confused. लापरवाही भन्नु पर्यो भने negligence, NEGLIGENCE, negligence. लोभ लाग्दो लोभ्याउने खालको भन्नुपर्दा tantalizing, के भन्ने tantalizing, TANTALIZING, tantalizing. बाङ्गो टिङ्गो अथवा कुटिल भन्नुपर्दा crooked, CROOKED, crooked. सुन्निएको भन्नुपर्दा swollen, SWOLLEN, swollen. छक्क पर्नु अथवा चकित पर्नुलाई astonished, astonished. अपमान गर्नुलाई के भन्ने humiliate, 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 humiliate. कठोर अथवा अशिष्ट भन्नुपर्दा rude, RUDE, rude. कठोरपन, अशिष्टता अथवा असभ्यता भन्नुपर्दा rudeness, RUDENESS, rudeness. सहनु भन्नुपर्दा के भन्ने bear, BEAR, bear. खाने बियर हैन यो, सहनु bear. मक्किएको अथवा खिइएको भन्नुपर्दा worn out, WORNOUT, worn out. अनि च्यातिएको अथवा झुत्रे झाम्रेलाई के भन्ने tattered, TATTERED, tattered. धोका दिनुलाई deceive, DECEIVE, deceive. रातो पिरो हुनुलाई blush, BLUSH, blush. कचकच गर्नुलाई
nag, N-A-G, nag. अनि कचकच गर्नेलाई के भन्ने त? naggy, N-A-G-G-Y, naggy. आउनुहोस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। यी वर्ड मिनिङ तपाईहरूले जान्नै पर्छ इङ्ग्लिस बोल्नको लागि, लेख्नको लागि। यी शब्दहरूको तपाईमा ज्ञान हुनै पर्छ र हामीले तपाईलाई यसरी नै सिकाउँदै जानेछौँ। जानाजानी भनेर भन्नलाई इङ्ग्लिसमा के भन्ने? intentionally, intentionally. जानाजानीलाई intentionally. अन्जानमा भन्नु पर्यो भने unintentionally. intentionally को अगाडि on राखेर unintentionally, unintentionally. अभिप्राय अथवा आशय भन्नलाई इङ्ग्लिसमा intention, I-N-T-E-N-T-I-O-N, intention. हिँड्नु अथवा जानुलाई leave, L-E-A-V-E, leave. अनि अनुमति दिनुलाई let, L-E-T, let. अनि अर्को permission पनि भनिन्छ। सुन्नु अथवा ध्यान दिनुलाई listen, L-I-S-T-E-N, listen. यसमा T silent हुन्छ, L-I-S-T-E-N, listen. स्मृति अथवा स्मरण शक्ति memory, M-E-M-O-R-Y, memory. सन्देश, समाचार अथवा खबरलाई message, M-E-S-S-A-G-E, message. रिस उठाउनुलाई के भन्ने? irritate, I-R-R-I-T-A-T-E, irritate. मलाई इरिटेट नगर न पनि भन्छौं नि हामी इङ्ग्लिसमा irritate. फुकाल्नुलाई के भन्ने? take off, take off, T-A-K-E-O-F-F, take off. त्यस्तै गरी लाउनु, खास गरी कपडाहरूलाई के भन्ने? put on, P-U-T-O-N, put on. नुहाउनुलाई के भन्ने? take a shower, take a shower. अनि थुक्नुलाई spit, S-P-I-T, spit. र्याल चुहाउनुलाई के भन्ने? drool, D-R-O-O-L, drool. गल्ती स्वीकार्नुलाई confess, C-O-N-F-E-S-S, confess. गल्ती अस्वीकार गर्नुलाई deny, D-E-N-Y, deny. प्रश्न अथवा सवाल गर्नुलाई के भन्ने? question, Q-U-E-S-T-I-O-N, question. अनि उत्तर दिनुलाई चाहिँ answer, A-N-S-W-E-R, answer. गुलियो अथवा मिठोलाई sweet, S-W-E-E-T, sweet. विवाद गर्नुलाई के भन्ने? argue, A-R-G-U-E, argue. आइपुग्नुलाई arrive, A-R-R-I-V-E, arrive. आक्रमण वा हमला गर्नुलाई
attack, ATTACK, attack. गहिरोलाई deep, DEEP, deep. अनि गहिरो पार्नु अथवा गहिर्याउनुलाई deepen, DEEPEN, deepen. दाबी गर्नुलाई claim, CLAIM, claim. निश्चित अथवा स्पष्टलाई के भन्ने clear cut, clear cut. चिसोलाई cold, COLD, cold. भए पनिलाई के भन्ने despite, DESPITE, despite. निश्चित गर्नुलाई determine, DETERMINE, determine. बाहेकलाई else, ELSE, else. अन्त्यलाई के भन्ने end, END, end. अन्तमा भन्नुपर्दा in the end, in the end. आनन्द मनाउनु अथवा रमाइलो गर्नुलाई इङ्ग्लिशमा enjoy, ENJOY, enjoy. प्रवेश हुनु enter, ENTER, enter. समग्र अथवा पुरालाई इङ्ग्लिशमा entire, ENTIRE, entire. रचना गर्नु अथवा स्थापित गर्नुलाई establish, ESTABLISH, establish. पूर्ववर्ती अथवा पहिलोलाई के भन्ने former, FORMER, former. पूर्णिमाको चन्द्रमा अथवा पूर्ण चन्द्रलाई full moon, full moon. वृद्धि अथवा उन्नतिलाई growth, GROWTH, growth. कुनै युक्तिले अथवा कुनै प्रकारले अथवा तथापि भन्नुपर्दा however, however. जसरी भए पनि लाई इङ्ग्लिशमा anyhow, anyhow. तिमी जसरी भए पनि आउनु पर्छ भन्दा हामी त्यतिकै तिमी anyhow आऊ है भन्छौं नि, हो त्यस्तै anyhow, जसरी भए पनि. शक्तिशाली अथवा प्रभाव भन्नुपर्दा impact, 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 impact. बढ्नु वा बढाउनु, वृद्धि गर्नु वा हुनु लाई के भन्ने increase, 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 increase. वास्तवमा भन्नुपर्दा indeed, INDEED, indeed. निर्दिष्ट गर्नु, सूचित गर्नु अथवा जानकारी वा थाहा दिनुलाई indicate, indicate. प्रत्येक अथवा एक्लो अथवा खास अथवा विशेष भन्नुपर्दा individual, individual.
सट्टामा अथवा बदलामा भन्नुपर्दा instead, INSTEAD, instead. गल्ती भन्नुपर्दा mistake, MISTAKE, mistake. अल्छी लाग्दो भन्नुपर्दा boring, boring. संयोग भन्नुपर्दा coincidence, coincidence. मूर्खता भन्नुपर्दा stupidity, stupidity. बोझ भन्नलाई burden, BURDEN, burden. क्रोधित भन्नलाई annoyed, ANNOYED, annoyed. अनुभव भन्नु पर्यो भने इंग्लिशमा experience, experience. बाध्यतालाई compulsion, COMPULSION, compulsion. अपूर्ण अथवा पूर्ण नभएकोलाई incomplete. complete को अर्थ हुन्छ पूर्ण र incomplete को अर्थ हुन्छ अपूर्ण, पूरा नभएको. बहुमूल्य भन्नुपर्दा precious, PRECIOUS, precious. कपटी अथवा ढोंगी भन्नलाई pretentious, pretentious. टोक्नुलाई इंग्लिशमा bite, BITE, bite. रोप्नु अथवा छर्नुलाई sow, SOW, sow. नराम्रो मान्नु अथवा मनमा लिनुलाई mind, MIND, mind. mind नगर ल भन्छौं नि हामी, नराम्रो नमान ल भन्न खोजेको. don't mind. हिसाब गर्नुलाई calculate, CALCULATE, calculate. गुनासो गर्नुलाई complain, COMPLAIN, complain. डर लाग्दो अथवा भयानक भन्नुपर्दा के भन्ने terrible, TERRIBLE, terrible. कोमल भन्नुपर्दा के भन्नुपर्छ tender, TENDER, tender. युवालाई इंग्लिशमा youth, YOUTH, youth. प्रचुर अथवा पर्याप्त भन्नलाई sufficient, SUFFICIENT, sufficient. लजालुलाई के भन्ने shy, SHY, shy. राय अथवा विचारलाई opinion, OPINION, opinion. अपमान गर्नु अथवा ठेस पुर्याउनुलाई offend, OFFEND, offend. दुर्भाग्य भन्नुपर्दा misfortune, MISFOR,
TUNE misfortune अपरिपक्व भन्नुपर्दा immature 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 र परिपक्व भन्नुपर्दा mature सत्य अथवा सक्कली भन्नुपर्दा genuine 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 मोहनी लाउनु अथवा मोहित बनाउनुलाई fascinate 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 अनि सान्त्वना दिनुलाई इंग्लिशमा भन्ने console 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 डर लाग्दो अथवा भयानकलाई के भन्ने awful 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 चकित हुनुलाई astonished astonished अपरिपक्व अथवा कुरा नबुझ्नेलाई के भन्ने त immature immature जम्मा अथवा पूर्णतया भन्नुपर्दा altogether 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 भ्रमित अथवा अलमल्ल भन्नुपर्दा confused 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 लापरवाही भन्नु पर्यो भने negligence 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 लोभ लाग्दो लोभ्याउने खालको भन्नुपर्दा tantalizing के भन्ने tantalizing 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 बाङ्गो टिङ्गो अथवा कुटिल भन्नुपर्दा crooked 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 सुन्निएको भन्नुपर्दा swollen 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 छक्क पर्नु अथवा चकित पर्नुलाई astonished astonished अपमान गर्नुलाई के भन्ने humiliate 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 कठोर अथवा अशिष्ट भन्नुपर्दा rude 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 कठोरपन अशिष्टता अथवा असभ्यता भन्नुपर्दा rudeness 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 सहनु भन्नुपर्दा के भन्ने bear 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 खाने बियर हैन यो सहनु bear मक्किएको अथवा खिइएको भन्नुपर्दा worn out WORNOUT worn out अनि च्यातिएको अथवा झुत्रे झाम्रेलाई के भन्ने tattered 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 धोका दिनुलाई deceive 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 रातो पिरो हुनुलाई
ब्लस, BLUSH, ब्लस। कचकच गर्नुलाई nag, NAG, nag। अनि कचकच गर्नेलाई के भन्ने त? naggy, NAGGY, naggy। आउनुहोस् आज हामी वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। यी वर्ड मिनिङ तपाईहरूले जान्नै पर्छ इङ्ग्लिस बोल्नको लागि, लेख्नको लागि। यी शब्दहरूको तपाईमा ज्ञान हुनै पर्छ र हामीले तपाईलाई यसरी नै सिकाउँदै जानेछौँ। जानाजानी भनेर भन्नलाई इङ्ग्लिसमा के भन्ने? intentionally, intentionally। जानाजानीलाई intentionally। अन्जानमा भन्नु पर्यो भने unintentionally, intentionally को अगाडि on राखेर unintentionally, unintentionally। अभिप्राय अथवा आशय भन्नलाई इङ्ग्लिसमा intention, INTENTION, intention। हिँड्नु अथवा जानुलाई leave, LEAVE, leave। अनि अनुमति दिनुलाई let, LET, let। अनि अर्को परमिसन पनि भनिन्छ। सुन्नु अथवा ध्यान दिनुलाई listen, LISTEN, listen। यसमा T साइलेन्ट हुन्छ, LISTEN, listen। स्मृति अथवा स्मरण शक्ति memory, MEMORY, memory। सन्देश, समाचार अथवा खबरलाई message, MESSAGE, message। रिस उठाउनुलाई के भन्ने? irritate, IRRITATE, irritate। मलाई इरिटेट नगर न पनि भन्छौं नि हामी इङ्ग्लिसमा irritate। फुकाल्नुलाई के भन्ने? take off, take off, TAKEOFF, take off। त्यस्तै गरी लाउनु, खास गरी कपडाहरूलाई के भन्ने? put on, PUTON, put on। नुहाउनुलाई के भन्ने? take a shower, take a shower। अनि थुक्नुलाई spit, SPIT, spit। र्याल चुहाउनुलाई के भन्ने? drool, DROOL, drool। गल्ती स्वीकार्नुलाई confess, CONFESS, confess। गल्ती अस्वीकार गर्नुलाई deny, DENY, deny। प्रश्न अथवा सवाल गर्नुलाई के भन्ने? question, QUESTION, question। अनि उत्तर दिनुलाई चाहिँ answer, ANSWER, answer। गुलियो अथवा मिठोलाई sweet, SWEET, sweet। विवाद गर्नुलाई के भन्ने? argue, ARGUE, argue। आइपुग्नुलाई arrive,
ARRIVE arrive. आक्रमण वा हमला गर्नुलाई attack. ATTACK attack. गहिरोलाई deep. DEEP deep. अनि गहिरो पार्नु अथवा गहिर्याउनुलाई deepen. DEEPEN deepen. दाबी गर्नुलाई claim. CLAIM claim. निश्चित अथवा स्पष्टलाई के भन्ने clear cut. Clear cut. चिसोलाई cold. COLD cold. भए पनिलाई के भन्ने despite. DESPITE despite. निश्चित गर्नुलाई determine. DETERMINE determine. बाहेकलाई else. ELSE else. अन्त्यलाई के भन्ने end. END end. अन्तमा भन्नुपर्दा in the end. In the end. आनन्द मनाउनु अथवा रमाइलो गर्नुलाई इङ्ग्लिशमा enjoy. ENJOY enjoy. प्रवेश हुनु enter. ENTER enter. समग्र अथवा पूरालाई इङ्ग्लिशमा entire. ENTIRE entire. रचना गर्नु अथवा स्थापित गर्नुलाई establish. ESTABLISH establish. पूर्ववर्ती अथवा पहिलोलाई के भन्ने former. FORMER former. पूर्णिमाको चन्द्रमा अथवा पूर्ण चन्द्रलाई full moon. Full moon. वृद्धि अथवा उन्नतिलाई growth. GROWTH growth. कुनै युक्तिले अथवा कुनै प्रकारले अथवा तथापि भन्नुपर्दा however. However. जसरी भए पनि लाई इङ्ग्लिशमा anyhow. Anyhow. तिमी जसरी भए पनि आउनु पर्छ भन्दा हामी त्यतिकै तिमी anyhow आऊ है भन्छौं नि हो त्यस्तै anyhow जसरी भए पनि. शक्तिशाली अथवा प्रभाव भन्नुपर्दा impact. Impact. IMPACT impact. बढ्नु वा बढाउनु वृद्धि गर्नु वा हुनु लाई के भन्ने increase. Increase. INCREASE increase. वास्तवमा भन्नुपर्दा indeed. INDEED indeed. निर्दिष्ट गर्नु सूचित गर्नु अथवा जानकारी वा थाहा दिनुलाई indicate. Indicate. प्रत्येक
अथवा एक्लो अथवा खास अथवा विशेष भन्नुपर्दा इन्डिभिजुअल इन्डिभिजुअल। सट्टामा अथवा बदलामा भन्नुपर्दा instead INSTEAD instead। गल्ती भन्नुपर्दा mistake MISTAKE mistake। अल्छी लाग्दो भन्नुपर्दा boring boring। संयोग भन्नुपर्दा coincidence coincidence। मूर्खता भन्नुपर्दा stupidity stupidity। बोझ भन्नलाई burden BURDEN burden। क्रोधित भन्नलाई annoyed ANNOYED annoyed। अनुभव भन्नु पर्यो भने इंग्लिशमा experience experience। बाध्यतालाई compulsion COMPULSION compulsion। अपूर्ण अथवा पूर्ण नभएकोलाई incomplete complete को अर्थ हुन्छ पूर्ण र incomplete को अर्थ हुन्छ अपूर्ण पूरा नभएको। बहुमूल्य भन्नुपर्दा precious PRECIOUS precious। कपटी अथवा ढोंगी भन्नलाई pretentious pretentious। टोक्नुलाई इंग्लिशमा bite BITE bite। रोप्नु अथवा छर्नुलाई sow SOW sow। नराम्रो मान्नु अथवा मनमा लिनुलाई mind MIND mind। माइन्ड नगर ल भन्छौं नि हामी, नराम्रो नमान ल भन्न खोजेको डोन्ट माइन्ड। हिसाब गर्नुलाई क्याल्कुलेट CALCULATE क्याल्कुलेट। गुनासो गर्नुलाई कम्प्लेन COMPLAIN कम्प्लेन। डरलाग्दो अथवा भयानक भन्नुपर्दा के भन्ने terrible TERRIBLE terrible। कोमल भन्नुपर्दा के भन्नुपर्छ tender TENDER tender। युवालाई इंग्लिशमा youth YOUTH youth। प्रचुर अथवा पर्याप्त भन्नलाई sufficient SUFFICIENT sufficient। लजालुलाई के भन्ने shy SHY shy। राय अथवा विचारलाई ओपिनियन OPINION ओपिनियन। अपमान गर्नु अथवा ठेस पुर्याउनुलाई offend OFFEND
offend. दुर्भाग्य भन्नुपर्दा misfortune. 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 अपरिपक्व भन्नुपर्दा immature. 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 र परिपक्व भन्नुपर्दा mature. सत्य अथवा सक्कली भन्नुपर्दा genuine. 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 मोहनी लाउनु अथवा मोहित बनाउनुलाई fascinate. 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 अनि सान्त्वना दिनुलाई इंग्लिशमा भन्ने console. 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 डर लाग्दो अथवा भयानकलाई के भन्ने awful. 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 चकित हुनुलाई astonished. astonished. अपरिपक्व अथवा कुरा नबुझ्नेलाई के भन्ने त immature. immature. जम्मा अथवा पूर्णतया भन्नुपर्दा altogether. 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 भ्रमित अथवा अलमल्ल भन्नुपर्दा confused. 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 लापरवाही भन्नु पर्यो भने negligence. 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 लोभ लाग्दो लोभ्याउने खालको भन्नुपर्दा tantalizing. के भन्ने tantalizing. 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 बाङ्गो टिङ्गो अथवा कुटिल भन्नुपर्दा crooked. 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 सुन्निएको भन्नुपर्दा swollen. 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 छक्क पर्नु अथवा चकित पर्नुलाई astonished. astonished. अपमान गर्नुलाई के भन्ने humiliate. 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 कठोर अथवा अशिष्ट भन्नुपर्दा rude. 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 कठोरपन अशिष्टता अथवा असभ्यता भन्नुपर्दा rudeness. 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 सहनु भन्नुपर्दा के भन्ने bear. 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 खाने बियर हैन यो सहनु bear. मक्किएको अथवा खिइएको भन्नुपर्दा worn out. WORNOUT. worn out. अनि च्यातिएको अथवा झुत्रे झाम्रेलाई के भन्ने tattered. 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 धोका दिनुलाई
deceive, deceive, deceive. रातो पिरो हुनुलाई blush, blush, blush. कचकच गर्नुलाई nag, nag, nag. अनि कचकच गर्नेलाई के भन्ने त naggy, naggy, naggy.